शारीरिक सम्पर्कमा बसेर यौन सम्पर्कमा राखेर सन्तान प्राप्ति गर्ने उद्देश्यले 1 वर्षसम्म उहाँहरूको बिचमा यो क्रियाकलाप हुँदै पनि सन्तान प्राप्ति गर्न सकिएन भनेदेखि उहाँले सक्नु भएन भनेदेखि उक्त दम्पतिलाई हामीले अब निसन्तानपन शब्द राम्रो छैन त्यही पनि हामीले चाहिँ बाध्य भएर त्यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ उहाँलाई निसन्तानपन छ। अब निसन्तानपनको अवस्था कस्तो छ नेपालमा? डाक्टर साहब बच्चा भएन बिहा गरेको 10 वर्ष भयो 15 वर्ष भयो 20 वर्ष भयो बच्चा भएन के उपाय छ के भनेर आएको चाहिँ प्रशस्त उदाहरण चाहिँ मैले पाएँ कि महिलामा भएको समस्याहरूले पनि बच्चा सन्तान प्राप्ति गर्न अवरोध खडा गर्छ। अनि सिधै के हुन्छ भनेदेखि बिहा गरेको यति वर्ष भयो सन्तान प्राप्तिको लागि हामीले धेरै प्रयास गऱ्यौँ तर हुन सकेन। आउनुभएको थियो श्रीमती आउनुभएको थियो अरे उहाँको 3टा श्रीमती रहेछन्। जाँच गरेँ मैले पुरुषकै छैन पुरुषकै शुक्रकीट छैन हैन भएको त शुक्रकीट। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को स्वास्थ्य विशेष यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव समाचारपाटी.com मा यहाँहरूले दैनिक रूपमा समाचारका अपडेटहरू हेरिरहनु भएको छ, देश विदेशका खबरहरू हेर्दै आउनु भएको छ। सँगसँगै हाम्रो स्थापना कालदेखि नै हामीले स्वास्थ्यसँग सम्बन्धित समस्याहरू र विशेषज्ञ डाक्टरहरूका कुराहरू यहाँहरू माझ राखेका छौँ। यो कार्यक्रम समाचारपाटीको यो कार्यक्रम हामीले उत्पादन गरेर यहाँहरू माझ पुर्याइरहँदाखेरि कतिपय लामो समयदेखि सही डाक्टरकोमा नपुगेकै कारण आफ्नो स्वास्थ्य समस्या भएर बसिरहनु भएका कतिपय बिरामीहरूले राम्रोसँग स्वास्थ्य लाभ गरिरहनु भएको छ। त्यो देख्दा हामीलाई गर्व अनुभूति हुन्छ, राम्रै गरेछौँ कि भन्ने लाग्छ। यस अर्थ पनि हामीले विभिन्न रोगका विशेषज्ञ डाक्टरहरूसँग त्यो रोगमा विशेषज्ञता हासिल गर्नुभएका डाक्टरहरूसँग कुराकानी गर्छौँ र तपाईहरूका समस्याहरू समाधानमा कम्तीमा पनि एउटा इट्टा थपोस् भन्ने हाम्रो उद्देश्य हो। सही रोग सही डाक्टरकोमा नपरेकै कारण पनि, सही डाक्टरसम्म पुग्न नसकेकै कारण पनि कतिपयले पैसा खर्च भइरहेको, स्वास्थ्य लाभ राम्रोसँग नभएका उदाहरण अहिले पनि यत्रत्यत्र सर्वत्र छन्। हाम्रो समाजमा निसन्तानपन, सन्तान एउटा मानिस पूर्ण हुनका निमित्त बच्चाबाट वृद्ध अवस्थामा पुग्दासम्म यो जीवन चर्या चलिरहँदाखेरि सन्तान कति महत्त्व छ भन्ने तपाईँ आफैलाई अनुभूति हुन्छ। भनिन्छ सन्तान जीवन पूर्ण हुनका निमित्त एउटा क्राइटेरिया पनि हो। आज निसन्तान भएकै कारणले गर्दाखेरि मानसिक रूपमा कतिपय समस्यामा छन्, सामाजिक रूपमा अपहेलित हुनु परेको छ, विविध कारणहरू छन्। के निसन्तानपन को उपचार सम्भव छ? कसरी गर्न सकिन्छ? समाज कुन अवस्थामा छ? यसको उपचार पद्धति कसरी हुन्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्छौं। यदि तपाईको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैलाई निसन्तानपनको समस्या छ भने कृपया एउटा सहयोग तपाईले गर्नुहोला। यो भिडियो व्हाट्सएप, भाइबर, फेसबुक मार्फत उहाँहरुसम्म पुर्याइदिनु होला अथवा तपाईले आफ्नो फेसबुकमा पनि शेयर गर्नुहोला। कहिलेकाहीँ मैले भन्ने गरेको सुनेको छु साथीहरुले, मलाई यो समस्या छैन, यो रोगको बारेमा मैले किन जान्नु पर्यो? विचार गर्नुहोस्, यो समस्या तपाईलाई पछि पनि हुन सक्छ अथवा तपाईको नजिकैको व्यक्तिलाई भइरहेको हुन सक्छ, भन्न डराएको पनि हुन सक्नुहुन्छ। तपाईको फेसबुकमा तपाईले राखिदिएको कारण तपाईसँग भएका 200-400 जना मध्ये कसैलाई समस्या रहेछ भने यो हेर्न सक्नुहुनेछ र स्वास्थ्य लाभ उठाउन सक्नुहुनेछ। आज हामी पोखराको पर्स्याङमा रहेको सहारा इन्टरनेशनल फर्टिलिटी सेन्टरका वरिष्ठ डाक्टर, खास गरी उहाँले चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा काम गर्नुभयो, लामो समयसम्म यो क्षेत्रमा रहेर योगदान दिइरहनु भएका खास गरी प्रसुति तथा स्त्री रोग र निसन्तानपन विज्ञ डाक्टर गिरधारी शर्मासँग रहेर निसन्तानपन के हो, के निसन्तानपनको समाधान कसरी गर्न सकिन्छ र सामाजिक मानसिक रूपमा चेतना स्तर कहाँ पुगेको छ, आउने पेशेन्टहरूले के भन्नुहुन्छ अनि उपचार पद्धति कस्तो छ भन्ने विषयवस्तुमा हामी कुराकानी गर्छौं। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्ते। नमस्कार। यो निसन्तानपनको विषयमा कुराकानी गर्नका लागि हामी उपस्थित छौं। निसन्तानपन भनेको के हो खास? धन्यवाद प्रहलादजी। निसन्तानपन भनेको के भन्दाखेरि त विवाह हुन्छ नि, श्रीमान श्रीमती हुन्छ नि,
अब कसैले केही समयपछि बच्चा प्राप्त सन्तान प्राप्ति गरौँला भन्लान्, कसैले हाम्रो चाहिँ पढाइसकेपछि चाहिँ नि सन्तान प्राप्ति गरौँ भन्लान् होइन, कसैले चाहिँ जागिरको एउटा लेभलमा पुगेपछि सन्तान प्राप्ति गरौँला भन्लान्। उहाँहरूको छुट्टै छुट्टै उद्देश्य चाहिँ नि रहेको हुन्छ। यसमा निसन्तानपन हामीले चाहिँ डिफाइन गर्नको लागि जब उहाँहरूले सन्तानको लागि चाहिँ जुन प्लानिङ गर्नु छ नि, प्लानिङ गरिसकेपछि कुनै पनि अस्थायी साधन प्रयोग नगरिकन, युज नगरिकन होइन, रेगुलर आफ्नो चाहिँ नि सम्पर्कमा बसेर, शारीरिक सम्पर्कमा बसेर, यौन सम्पर्कमा राखेर सन्तान प्राप्ति गर्ने उद्देश्यले 1 वर्षसम्म उहाँहरूको बिचमा यो क्रियाकलाप हुँदै पनि सन्तान प्राप्ति गर्न सकिएन भनेदेखि, उहाँले सक्नु भएन भनेदेखि उक्त दम्पतिलाई हामीले अब निसन्तानपन शब्द राम्रो छैन, त्यही पनि हामीले चाहिँ बाध्य भएर त्यो कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। उहाँलाई निसन्तानपन छ भनेर भने 1 वर्षसम्म छैन भने तपाईँ नडराउनुहोस्, त्यसलाई भन्न मिलेन। 1 वर्षभित्र 1 वर्ष। अब कतिपय म चाहिँ यहाँलाई ठ्याक्कै भनिदिइहालेँ, निसन्तानपन भनेर हामी भन्नका लागि चाहिँ चेक गरेर मात्र भन्न सकिने अवस्था रहला होइन। 1 वर्षसम्म होइन, यसो छ 1 वर्षसम्म त हामीले चाहिँ नेचुरलै गर्ने हामीले भन्ने सल्लाह विदिन 1 इयर होइन, कुनै पनि अस्थायी साधन प्रयोग नगरिकन सन्तान प्राप्ति गर्ने जो उहाँको उद्देश्य छ नि त्यो पुरा हुन सकेन भनेदेखि उहाँहरूलाई निसन्तानपन सम्बन्धी अब एनी वान अफ दुईजना मध्ये कसैलाई केही समस्या छ कि भनेर जाँच गर्नु चाहिँ आवश्यक पर्छ। अब निसन्तानपनको अवस्था कस्तो छ नेपालमा? ग्लोबली हेर्दाखेरि चाहिँ निसन्तानपन भनेको हाम्रो चाहिँ बच्चा सन्तान प्राप्ति गर्ने उमेर भनेको चाहिँ 15 देखि 15 वर्षदेखि 45 वर्ष उमेरमा हो होइन। र नेपालको मात्रै होइन, नेपालमा यो निसन्तानपन सम्बन्धीको चाहिँ नि रिसर्चहरू अनुसन्धानहरू चाहिँ नि हुन बाँकी नै छ होइन। तर ग्लोबली के भन्छ भनेदेखि पहिला हाम्रो 10% अफ द कपल छ नि, 15 देखि 45 वर्षको विश्वको लागि भन्छ कि 10% कपललाई चाहिँ यो समस्या छ भनेर भन्छ। 100जना कपल छन् भनेदेखि 10%लाई त भन्ने थियो पहिला होइन। अहिले पछि WHO को रिसर्च अनुसार चाहिँ नि 15% अफ द कपललाई चाहिँ यो समस्या छ भन्ने चाहिँ त्यो 10% भनेको पुरुष महिला दुईटैको तथ्याङ्क नै हो होइन, दुईटैको तथ्याङ्क। अब नेपालमा अथवा भनौँ तपाईँले पोखरामा खास गरी यो इन्टरनेसनल फर्टिलिटी सेन्टर भनेर खोल्नुभयो, किनकि समस्याहरू चाहिँ अरू पनि छन् होइन। तपाईँ आफै पनि प्रसुति तथा स्त्री रोग विशेषज्ञ पनि हो, निसन्तानपनको विज्ञ हुनुभयो। यो अरू पनि समस्याहरू छन् महिलाहरूसँग अथवा पुरुषहरूसँग पनि हुन्छन्। खास गरी यो फर्टिलिटी सेन्टर भनेर ठ्याक्कै खोल्नुको चाहिँ कारण के मैले भन्न खोजेको, किनभने जस्तो ग्लोबली डाटा चाहिँ 10% छ, नेपालमा 15% छ पछिल्लो समय। नेपालमा त्यो अनुसन्धान भइसकेको छैन। तपाईँले यो स्पेसिफिक यसरी चाहिँ एउटा सेन्टर खोल्नु भनेको चाहिँ हाम्रो समाजमा पनि यो समस्या चाहिँ छ है, उल्लेख्य छ, त्यसकारण यो सेवा दिनुपर्छ भनेर खोल्नुभयो हो? हजुर हो। के मैले मेन कज के छ भनेदेखि कारण खोल्नु पनि कारण के भने मैले यो महिलाहरूको सम्बन्धको मैले धेरै वर्ष काम गरेँ होइन। काठमाडौँ प्रथापथली बुटोलमा पनि गरेँ, त्यसपछि जिल्ला गएर काम गरेँ र यो पोखरा पनि आएर काम गरेँ। सबै सेवाहरू छ, डेलिभरी सर्भिस पनि छ, गर्भवती मैले जाँच गर्ने पनि छ, डेलिभरी सर्भिस, अपरेसन छ, क्यान्सरको सबै सेवा होइन। तर यहाँ चाहिँ निसन्तानपन चाहिँ हामीले बिरामी हेर्दाखेरि चाहिँ नि डाक्टर साहब बच्चा भएन, बिहा गरेको 10 वर्ष भयो, 15 वर्ष भयो, 20 वर्ष भयो, बच्चा भएन, के उपाय छ कि भनेर आएको चाहिँ नि प्रशस्त उदाहरण चाहिँ मैले पाएँ कि अब यिनीहरूलाई केही गरौँ है, पोखरा छैन होइन। काठमाडौँमा पनि 4-5 सेन्टर थियो पहिला यो हामीले खोल्ने बेलासँग होइन। अनि पछि आएर चाहिँ नि त्यहाँ सङ्ख्या बढाएको छ र मैले सोचेँ अब पोखरा किन नखोल्यो त नि होइन। इन्डियामा खोलेको छ, काठमाडौँमा खोलेको छ, हामी के कुरा कम छौँ त एउटा प्रविधि एउटा भित्राउने कुरा हो। त्यही सम्बन्धी यो महिलाको रोग सम्बन्धी भन्दा महिलाहरू भएको समस्या हो यो होइन। यो के कति कारण यसको मतलब चाहिँ यहाँ चाहिँ अरू प्रसुति स्त्री रोगसँग सम्बन्धित बिरामी पनि आउनुहुन्छ, तर निसन्तानपनको चाहिँ स्पेसिफिक हाम्रो फोकस भनेको चाहिँ तपाईँको चाहिँ निसन्तानपन सम्बन्धी नै हो हाम्रो यो नामै त्यसरी नै दिएको छ नि होइन। फर्टिलिटी सेन्टर, फर्टिलिटी भनेको चाहिँ बच्चा सन्तान प्राप्ति गर्नको लागि चाहिँ नि
यो प्रक्रिया हो, प्रोसेस हो नि त। यो हुन त अब यो समस्यालाई फरक होइन, किनकि मलाई सामान्य यो कान्छी-औँलाको थोरै मासु गयो भने त्यो पीडा धेरै हुने कि कम हुने, आँखा नेर दुख्यो भने कम हुने कि बढे, मैले त त्यो समस्यालाई चाहिँ तौलिन खोजेको चाहिँ होइन। तर त्यो अरू समस्याहरू र यो निसन्तानपनमा चाहिँ कस्तो समस्या, यो फरक चाहिँ के त्यस्तो छ? टोटल्ली फरक भन्दा पनि एसोसिएटेड छ यसको चाहिँ नि, जुन जस्तो यसको दुईटा सम्बन्ध छ किनभने महिला रोगहरू भनेको प्रसुति भनेको चाहिँ नि गर्भवती महिला र डेलिभरी र पोस्टमार्टम समयलाई हामी लिन्छौँ होइन। महिला रोग सम्बन्धीमा चाहिँ हामीले यसलाई चाहिँ जस्तो किसिमको क्यान्सरहरू भयो, सर्भाइकल क्यान्सरहरू होइन, ब्रेस्ट क्यान्सर, युट्रस क्यान्सर, ओभेरियन क्यान्सरहरू भयो, अलिक जटिल खालको भयो होइन। अनि त्यो सामान्य समस्याहरूमा तपाईँको चाहिँ इन्डोमेट्रियोसिस भन्ने हुन्छ, पिसिओडी भन्ने हुन्छ, विभिन्न समस्याहरू हुन्छ नि। महिलामा भएको समस्याहरूले पनि बच्चा-बच्ची सन्तान प्राप्ति गर्न अवरोध खडा गर्छ होइन। भनेको अन्य कुनै समस्या छ भने पनि बच्चा पाउनलाई अथवा बच्चा पैदा गर्नका निमित्त समस्या हुन्छ। यसको कारण चाहिँ पछि भनौँला, धेरै कारण छ, महिलाको पनि छ र पुरुषको पनि छ, दुईटैको इक्वल कारण छ हजुर छ होइन। र कसको समस्या छ बढी भन्ने हेर्नुपर्छ हामीले, अथवा एउटाको कतै पनि नहुन सक्छ र अर्को पनि हुनसक्छ समस्या हुनुपर्छ। हामीले चाहिँ जजमेन्ट गरेर इन्भेस्टिगेसन गरेर जाँच गरेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। महिला रोग सम्बन्धी एउटा चाहिँ छुट्टै इस्यु छ, महिला रोग भएकाहरूलाई चाहिँ नि बच्चा-बच्ची भएको नै हुनसक्छ होइन। जसको निसन्तानपन भएको छ नि उनीहरूलाई महिला रोग सम्बन्धी समस्याहरू भएको हुनसक्छ। जस्तै पाठ्यक्रममा मासु पलायो, लियोमायामा, फाइब्रोइड युट्रस होइन, ओभेरियन सिस्ट भनेको अन्डाशय जुन अन्डा बढ्ने ठाउँ छ त्यसमा मासु पलायो अथवा ठुल्ठुलो पानी पकायो अथवा त्यहाँ रगत जम्यो होइन। त्यसपछि नलीको समस्या, साल्फिन्जाइटिस होइन, अनि त्यसपछि त्यसमा कुनै किसिमको चाहिँ नि इन्फेक्सन भइदियो, ट्युबल ब्लक भइदियो होइन भनेदेखि बच्चा-बच्ची नहुन सक्छ। कहिलेकाहीँ चाहिँ युट्रसको बनावट बनावटै हुन्छ कि, अनि युट्रसको बनावट कहिलेकाहीँ दुईवटा युट्रस हुने, कसैको सानो युट्रस हुने होइन, कसैको चाहिँ नि युट्रसको जुन आकार हुन्छ आकारमा परिवर्तन आउने, त्यसले गर्दाखेरि बच्चा-बच्ची चाहिँ बनाउनलाई चाहिँ नि त्यसले अवरोध खडा गर्छ। त्यो सबै यहाँ हेरेर उपचार सम्भव यहाँ गर्न सकिन्छ हजुर। अब यो निसन्तानपन म चाहिँ 26-27 वर्षको भएँ, 25 वर्षमा बिए गरेको डाक्टर साहबले 1 वर्षसम्म नेचुरली प्रोसेस गर्नुहोस्, भएन भने निसन्तानपन हो भनेर अघि भनिसक्नुभयो। कतिपयलाई त्यो झस्को पनि पर्यो होला, म चाहिँ यौँ केही पनि भएको छैन, अहिलेसम्म कुनै पनि औषधि प्रयोग गरिरहेको छैन, राम्रै तरिकाले चाहिँ उ गरेको म होइन यौँ छु भनेर कुनै लेडिज अथवा जेन्ट्स कुनै पनि समस्या नभएको व्यक्ति 1 वर्षसम्म उहाँले ट्राई गर्नुभयो, भएन, तपाईँको कुराले चाहिँ अलिकति चाहिँ त्यो सङ्केत दिन सक्छ होइन। खास गरी कारण केही पनि नभएको त्यस्तो यङ व्यक्तिलाई पनि त निसन्तानपन हुनसक्छ, बाहिरी कुनै रोग नदेखिँदा पनि के कारण चाहिँ हुनसक्छन् जस्तो पोइन्ट वाइज यो कारण यस्तो कारणले निसन्तानपन हुन्छ भन्ने के हुनसक्छ? एकदम राम्रो प्रश्न हो यो। निसन्तानपनको सिधै चाहिँ हाम्रो क्लिनिकल पिक्चर केही आउँदैन यो कारणले भने सिधै हेर्दाखेरि हुन्छ नि मलाई यस्तो भयो उस्तो भयो भन्ने कुराहरू भनेर त्यहाँ हुँदैन। अनि सिधै के हुन्छ भनेदेखि बिहा गरेको यति वर्ष भयो, सन्तान प्राप्तिको लागि धेरै प्रयास गऱ्यौँ तर हुन सकेन। ओन्ली द पोइन्ट आएको चाहिँ नि हामीलाई भन्ने व्यक्त गर्ने चाहिँ त्यति एउटा हुन्छ, प्रायः गरी त्यति एउटा हुन्छ। त्यसमा हामीले खोजी गर्नु पर्यो, श्रीमान श्रीमतीको कसको जाने समस्या छ दुईटैको जाँच गर्छौँ, हामीले दुईटैको कुरा सोध्छौँ होइन। यस्तो पुरुष भनौँ न, हाम्रो अब आजकल अलिकति उहाँको चाहिँ सामाजिक परिवेश चेन्ज भइरहेको छ होइन। नत्र बच्चा भएन भने महिलाको कारणले मनोवृत्ति अलिकति हाम्रो त्यो पोजिटिभ भइरहेको छ आजकल बल्ल। पहिला थिएन, म मोटर हुँदाखेरि चाहिँ नि एकजना आउनुभएको थियो, श्रीमान श्रीमती आउनुभएको थियो अरे, उहाँको 3टा श्रीमती रहेछन्। जाँच गरेँ मैले, पुरुषकै छैन, पुरुषकै शुक्रकीट छैन होइन। भएको त शुक्रकीट नभएको कारणले बच्चा भएन नि त, पुरुषबाट निस्कने शुक्रकीट त होइन त। त्यसले गर्दाखेरि अनावश्यक किसिमबाट दोस्रो 2जनाको चाहिँ जिन्दगी बर्बाद भयो नि होइन त। त्यसले गर्दा हाम्रो चाहिँ त्यो जुन सोचाइ छ, त्यो किसिमको चाहिँ कल्चर छ, त्यसपछि हाम्रो चाहिँ परिवेश छ, त्यसलाई हामीले चाहिँ मेटाउनुपर्छ। एवारनेस भन्छ नि, सचेतना कार्यक्रमलाई अलिकति अभिवृद्धि गर्नुपर्ने हुन्छ। त्यसो भएर महिला र पुरुषको चाहिँ बराबर इक्वली चाहिँ कारण हुनसक्छ है।
जवाबदेही दुइटै हुनुपर्छ है भन्ने भनेको यो नेचुरली रूपमा कसैलाई त्यस्तो समस्या हुने हो अथवा जस्तो कतिपय रोगहरू खानपानको कारण जीवनशैलीका कारण होइन अथवा गलत मेडिसिन भनौँ धेरै मैले कतिपय रोगहरू पनि देख्छु अरू कुरा सबै ठिक छ होइन गलत मेडिसिन भएको कारण अर्को कुनै रोगहरू चाहिँ निस्किएको हुन सक्ने त्यस्तो पनि देखिएको छ ती पनि फ्याक्टर तिनले पनि केही चाहिँ असर गर्छ यो निसन्तान अहिले हाम्रो यो युग आइरहेछ नि 22nd सेन्चुरी भन्नु पर्यो है 21औं शताब्दी 22औं जानलाई सिकाएको छ हाम्रो होइन र यसमा के छ भनेदेखि मान्छेहरूले चाहिँ नि विवाह त गर्छन् आजकल लेट म्यारेज गर्ने चलन छ ढिलो विवाह गर्ने चलन छ विवाह मात्रै गरेर भएन म त विदेश गएर यति वर्ष बस्छु पैसा कमाउँछु म यदि पढ्छु पिएचडी गर्छु होइन पिएचडी गरेपछि आफ्नो चाहिँ क्यारियर डेभलप गर्छु भन्ने खालको जुन सोच राखेर जुन मान्छेको चाहिँ अहिले यस्तो किसिमको चाहिँ यस्तो चाहिँ सङ्ख्या एकदम बढ्दो छ कि जब लेट के छ भनेदेखि प्रजनन शक्ति क्षमता भनेको चाहिँ 20 देखि 30 वर्ष महिलाहरूको चाहिँ 20 देखि 30 वर्षको महिलाहरूलाई चाहिँ प्रजनन क्षमता हुन्छ एकदम हाइली पोटेन्सियल एज ग्रुप भनेको 20 देखि 30 वर्ष होइन त्यो क्रस हुने बित्तिकै के हुन्छ भने महिलाहरू पुरुषको अलिकति चाहिँ 40-45 सालले चाहिँ तान्न सकिन्छ होइन र महिलाको चाहिँ 30 वर्ष क्रस गरिसकेपछि उहाँको चाहिँ एग हुन्छ नि एगको क्वालिटीमा चाहिँ नि अन्डाको चाहिँ क्षमता कस्तो क्षमता भन्नुहुन्छ भनेदेखि स्पर्म र अन्डा मिलेर चाहिँ नि फर्टिलाइज नहुने हो सानो भ्रूण बन्ने हो होइन जब एगको क्वालिटी नै कमजोर भइसकेपछि नि फर्टिलाइजेसन हुँदैन कि होइन हुँदैन भनेपछि बाहिर हेर्दाखेरि मान्छे हट्टाकट्टा देखिए पनि होइन ढिलो विवाह गर्नुको एउटा निसन्तानपनको एउटा कारण मध्ये ढिलो विवाह गर्नु पनि एकदम नम्बर 1 कज पनि हो अनि त्यसपछि हाम्रो चाहिँ नि यो लाइफस्टाइल जीवनशैली आजकल के छ सम्पूर्ण मान्छेहरू यसै ढिलो विवाह गर्छन् हैन एकदम लग्जरियस गर्ने अल्कोहल स्मोकिङ टोब्याको च्युइङ एक्सर्साइज नगर्ने हैन त्यसले गर्दाखेरि पनि निसन्तानपनलाई चाहिँ नि असर गरिरहेको हुन्छ निसन्तानपन हुनलाई सहयोग गरिरहेको भनेको त्यसलाई फेरि अब सम्पन्नशाली व्यक्ति भन्दा पनि त्यो प्रयोग गर्नेहरूलाई भनौँ त्यो युज गर्छ नि हैन जसले अल्कोहल टोब्याकोहरू प्रयोग गर्छ हैन जाँड रक्सी खैनी सुर्तीहरू प्रयोग गर्छ भनौँ सबैले बुझ्ने भाषामा त्यसले पनि निसन्तानपन हुन सक्ने सम्भावना एकदमै हुन्छ आजकल हाम्रो तर डाक्टर साहब अब यो ठ्याक्कै मैले एकैछिन जोडेँ मैले चाहिँ रक्सी खाइरहेको छु मैले चाहिँ चुरोट रक्सीहरू खाइरहेको हुन्छु होइन यो प्रयोग गरिरहेको हुन्छु मेरो फोक्सो बिग्रिएन भनेर चेक गर्न जानेसम्मको कन्डिसन हामी देखिरहेको छौँ तर म निसन्तान भएपन मसँग आयो कि आएन भनेर त्यतातिरको अवेरनेस त्यतातिर सचेत भएको पाइँदैन नि होइन एउटा कुरो के छ भने निसन्तानपन सम्बन्धीको चाहिँ मान्छेले चाहिँ नि गुम्स्याएर राखेको हुन्छ कुराहरू नभन्ने मसँग तपाईँले बुटबलको उदाहरण दिए जस्तो बरु त्यसैको कारणले महिलाको कारणले भएन होला भनेर बरु अर्को विवाह गर्ने महिलालाई बाहिर चाहिँ महिलाको लागि एउटा जिम्मा दियो ल त्यो कारणले भएन भने एउटा दोस्रोबाट बनाइदियो आफू कमजोर भएको चाहिँ पुरुषले फिल गर्दैन नि त त्यो संस्कारले गर्दाखेरि चाहिँ नि दुईजना महिलाको लाइफ बर्बाद भयो नि त होइन हामीले के बुझ्नु पऱ्यो भनेदेखि सन्तान प्राप्ति गर्नलाई दुईजनाको चाहिँ इक्वली कन्ट्रिब्युसन हुनुपर्छ भन्ने कुरा हेर्नुहोस् अनि यसलाई हामीले चाहिँ अलिकति एवारनेस प्रोग्रामहरू भयो होइन अनि अर्को चाहिँ हाम्रो लाइफ स्टाइलमा कस्तो भनेदेखि अब यो आजकल जान्छ नि मोबाइलको प्रयोग गर्ने धेरै ल्यापटप हजुर तपाईँ ल्यापटप यहाँ कहिले पनि राखेर चाहिँ नगर्नुको लागि यसरी आफ्नो चाहिँ साप हुन्छ थाइमा राखेर यसरी चट्ट शानदार छ है मजाले ल्यापटप गरेर हो सिरानीमा आडे लाएर खुट्टा ठडाएर भेरी भेरी हार्मफुल हो एकदम हार्मफुल त्यसले चाहिँ के हुन्छ भनेदेखि हाम्रो चाहिँ शुक्रकृति बढ्ने एउटा अन्डकोश हुन्छ नि हो अन्डकोशको टेम्परेचर भनेको चाहिँ नि हाम्रो बडीको टेम्परेचर भन्दा चाहिँ नि 1 डिग्री सेल्सियस कम हुनुपर्छ नर्मली त किनभनेदेखि शुक्रकृतिलाई चाहिँ नर्मल आफ्नो चाहिँ फिजियोलोजिकल स्ट्याटसमा राख्नलाई चाहिँ नि 1 डिग्री सेल्सियस कम हुनैपर्छ तपाईँले मैले इक्जाम्पल दिन चाहन्छु विवाह गर्यो हामी त गरिब देश भनौँ न होइन यङ जेनेरेसनका मान्छेहरू बिहा गर्यो श्रीमतीलाई छोडेर चाहिँ नि विदेश गयो हट एकदमै के तातो उसमा चाहिँ काम गर्यो अस्ति भर्खर जस्ट 2-3 डेज बिफोर होइन जापानमा काम गर्ने दम्पति दुइटैले काम गर्ने हजुर होइन अनि श्रीमानले सोधेँ मैले तपाईँ कामको चाहिँ प्रकृति कस्तो खालको छ त नि काम उहाँ के गर्नुहुन्छ भनेर सोध्नु भनेको चाहिँ उसले के उहाँले के गर्नेछ भनेदेखि हट ओभन हुन्छ नि हट ओभन नान बनाउने के नान त भन्यो भने त जाने त्यो ओभन हुन्छ नि तल कोइला हुन्छ होइन त्यो हिटले गर्दाखेरि रोटी बनाउने हो नि त हट ओभनमा काम गर्छ भनेर
उसको सुक्र किट चाहिँ नि उसको सुक्र किट अलमोस्ट निल थियो थिएनै थिएन क्या होइन। त्यतिमा मैले भने के भनेदेखि त्यसो तातो चिज हाम्रो चाहिँ यो प्रजनन अङ्गसँग नजिक पऱ्यो भनेदेखि त्यो प्रजनन अङ्गले चाहिँ निकाल्न सक्ने प्रोड्युस गर्न शुक्र किटको चाहिँ क्षमतालाई त्यसले ह्रास गराउँछ, डिस्ट्रोय गराउँछ कि त्यसलाई फेरि पहिलाको अवस्थामा फर्काउन रिभाइभ सक्छ अथवा रिभाइभ तपाईँको चाहिँ प्रजनन अङ्गले जुन प्रड्युस गर्छ नि त्यो सेल नै ड्यामेज भइरह्यो भनेदेखि त कसरी प्रडक्सन गर्छ र। म जस्तो पनि टेस्ट गरेँ कस्तो हुन्छ भनेदेखि उत्पादन भयो होइन र स्टोरेज भएर आउन पाएन त्यो डक्ट हुन्छ भने भास्ट डिफिनेसन डक्ट हुन्छ कि त्यो डक्टबाट आउने हो नि त त्यसपछि हाम्रो चाहिँ यो इजाकुलेट डक्ट आउँछ, त्यसपछि बल्ल चाहिँ युरेथ्राबाट चाहिँ नि सिमेन्ट जाने हो नि त। त्यो पाथवे केही ब्लक भयो कि बाटोमै ब्लक भयो, बाटो बनेर चाहिँ नि बनेर बाटोमा जुन ब्लक भयो भनेदेखि चाहिँ नि एउटा उपचार हुन्छ त्यसको बन्दै बन्ने भनेदेखि उपचार पद्धति फरक पर्छ कि अनि उनीहरू चाहिँ एकदम निराश भइसकेको थिए। बाबु यो जाँच गरौँ त भनेर भने मैले होइन भनेपछि होइन उनको शुक्र किट त बनेको रहेछ नि त बनेको रहेछ, बाटो ब्लक भारी छ, बाटो ब्लक भारी छ। त्यसलाई के गर्छ भनेदेखि जुन टेस्टिस हुन्छ अन्डको बन्ने ठाउँबाट शुक्र किट निकाल्छ हामीले कि होइन सानो जाने त्यो सिरिन्जबाट हामीले सानो जाने सिरिन्जबाट तान्छौँ कि निकाल्छ शुक्र किट होइन। अथवा त्यसले भएर भनेदेखि त्यो टेस्टिस बायोप्सी बनाउँछ कि हामीले बायोप्सी निकाल्छौँ कि जुन ठाउँबाट चाहिँ शुक्र किट बन्छ नि त्यही ठाउँको चाहिँ टिस्यु निकालेर हामीले त्यहाँ छान्छौँ कि हेर्छौँ। त्यसबाट एकदम स्पेसल राम्रो राम्रो शुक्र किट बनेको शुक्र किट एक्टिभ एन्ड मोटारी शुक्र किटलाई चाहिँ हामीले त्यहाँ फेरि माइक्रोस्कोपमा राखेर हाम्रो एक्सी मेसिन छ एउटा शुक्र किट र एउटा अन्डालाई हामीले इन्जेक्ट गरिदिन्छौँ। दिज अल आर माइक्रोस्कोपिक प्रोसेस, हाम्रो आँखाले देख्न सकिँदैन, माइक्रोस्कोपबाट मात्रै गर्ने हो, सबै प्रविधिले गर्ने प्रविधि हाम्रो छ माइक्रोस्कोप। जापानमा जानुभयो, श्रीमान श्रीमती आनन्दको लाइफ थियो, केही रकम पनि कमाउनु भयो होला, त्यहाँ उहाँ यति खुसी हुनुभयो उहाँ मसँग होइन। उहाँ जाँच गरेको थियो कि उहाँ पनि जापानमा जाँच गरेको रहेछ, तपाईँको शुक्र किट ठिक छैन भनेको रहेछ उनले तर किन भयो कसरी भयो भने चाहिँ नि उनीहरूले जाँच भयो त्यसपछि भएन कि नेपालमै आएर गर्छु भनेर भने उहाँहरूले भनेपछि मैले यहाँ मसँग आउनुभयो भनेको। अब यसरी जाउँ न, अब यो निसन्तानपन भयो कि भएन भनेर 1 वर्षसम्म आफ्नो नेचुरल प्रोसेस गर्दासम्म शारीरिक सम्बन्ध हामीले राख्दासम्म बच्चा भएन भने एकचोटि सुरुमा यहाँ आउनु पर्यो तपाईँसँग, तपाईँले इन्भेस्टिगेसन गर्नुहुन्छ काम के होदेखि लिएर यसमा यावत कुराहरू रहेछन् जुन कुरा हामी पछि पनि गरौँला। होइन केही कमेन्टहरू केही बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट पनि गर्दा हुन्छ। अब यसको प्रोसेसिङ ठ्याक्क के हुन्छ, जस्तो यो प्रकृतिको कारणले भयो भनेर आइडेन्टिफाई नहुने भयो त उपचार पद्धति त्यो कसरी गर्ने सम्भव नहुँदो रहेछ। कुनै 10% त केसमा कस्तो हुन्छ भने 10 to 15% कस्तो हुन्छ भने हामीले सबै हेर्छौँ, श्रीमानको पनि ठिक छ श्रीमतीको पनि ठिक छ, त्यही पनि हुँदैन, त्यही पनि बच्चा हुँदैन। यसलाई हामी के भन्छ भनेदेखि अनएक्सप्लान इन्फर्टिलिटी, बयानै गर्न नसकिने, कज पत्ता लगाउन नसकिने अनएक्सप्लान भनेर भन्छ। त्यति प्रविधि हुँदा पनि भनेको शुक्र किट पनि छ, बाटो पनि बन्द छैन, शारीरिक सम्बन्ध छ, महिलासँग पनि फिट छ, शारीरिक सम्बन्ध राख्नु भएको छ, बच्चा पनि भएको छैन। त्यो भनेको हामीले वर्णन गर्नै नसकिने, बयान गर्नै नसकिने, कजै पत्ता लगाउन सक्दैन कसैले। के गर्ने त डाक्टर साहब त्यसकोलाई? अब त्यसको लागि चाहिँ हामीले जाने त ट्रिटमेन्ट पद्धति छ, त्यसको लागि छुट्टै ट्रिटमेन्ट पद्धति छ। अब पाठ्यक्रमको पनि हामीले जाने 2-3 जो छ नि पार्टहरू हुन्छ नि, फन्डस, बडी, सर्भिस भनिन्छ कि त्यसमा चाहिँ सर्भाइकल पार्टमा कस्तो हुन्छ भने सर्भाइकल पार्ट भनेको पाठेको मुख, अनि मुखमा जब स्पर्म गयो नि हाम्रो चाहिँ त शुक्र किट चाहिँ नि स्पर्महरू चाहिँ नि भेजानामा बस्छ, केही समय बस्छ होइन, त्यो चाहिँ विदिन 2 आवर्स भित्र चाहिँ गइसक्नुपर्छ होइन। जति 2 घन्टाभित्र चाहिँ पाठेको पस्यो भने पसिहाल्यो, बाँकी चाहिँ नि आफै चाहिँ नि जान्छ, त्यो चाहिँ डिस्ट्राक्ट भएर ब्याक फलो गरेर जान्छ उनीहरू त्यो होइन। कस्तो हुन्छ शुक्र किटलाई चाहिँ नि जुन त्यहाँ गइसकेपछि कहिलेकाहीँ है सबै ठाउँमा सबै बेला होइन, कहिलेकाहीँ चाहिँ नि पाठेघरको मुखले चाहिँ एउटा किसिमको रासायनिक पदार्थ निकाल्छ कि कस्तो हुन्छ भने त्यसमा एन्टिबोडी भन्ने हुन्छ कि एन्टिबोडीले के गर्छ भनेदेखि शुक्र किटलाई एन्टिजन भन्ने चाहिँ नि मान्छ। त्यसपछि एन्टिजनलाई चाहिँ नि शुक्र जुन एन्टिबोडीले डिस्ट्रोय मारिदिन्छ कि त्यसलाई भन्छ एन्टिजन एन्टिबोडी रियाक्सन होइन। त्यो हामीले चाहिँ नि जुन कृत्रिम किसिममा गर्भाधान गऱ्यो भनेदेखि चाहिँ नि हामीले चाहिँ जुन श्रीमानको शुक्र किटलाई चाहिँ सफा गर्छौँ, फोहोर फाल्छौँ, एक्टिभ र गुड नम्बर अफ शुक्र किट हामीले चाहिँ लोड गर्छौँ, त्यसपछि हामीले चाहिँ नि महिलाको पाठ्यक्रममा हाल्छौँ, त्यसलाई भन्छ कृत्रिम गर्भाधान भनिन्छ।
इन्ट्रा ठिक छ, हामी अरू विषयहरू चाहिँ अरू श्रृङ्खलामा गरौँ डाक्टर साहब, किनकि यो सबै कुरा गर्दाखेरि फेरि अन्यलता होला के होइन। मैले चाहिँ के भन्छु भने अब निसन्तानपन छ यदि कुरा पनि थाहा पाउनुभयो, कारणहरू पनि हुने भयो होइन, जस्तो मोबाइल ल्यापटपको कारण पनि हुनसक्छ, विविध अल्कोहलको कारण पनि हुन सक्ने भयो, विविध कारणहरूले हुन सक्ने भयो, उहाँहरूले थाहा पनि पाउनुभयो। अब चाहिँ पोखरामा कतिपय मानिसहरू निसन्तानपन भयो भने थाहा पाउने सुट्ट काठमाडौँ इन्डियासम्म जाने, सामान्यभन्दा सामान्य रोगलाई पनि त्यो गर्ने चाहिँ चलन छ। तपाईँहरू सबै माइक्रोस्कोपबाट सबै प्रविधिबाट यहीँ गर्न सक्छौँ भनिरहनु भएको छ, के भन्नुहुन्छ यो मानसिकताको विषयमा? अलिकति हाम्रो अलिकति म जोड्न चाहेँ कि हाम्रो जो कज हुन्छ नि कारणले भन्दा महिलाको कारण र पुरुषको कारण चाहिँ नि अलिकति लामो छ, यसलाई पछि डिस्कस गरौँ। हुन्छ। अब यो के छ भनेदेखि अब यो पोखरा भनेको काठमाडौँबाट बाहिरको सोच अवश्य पनि होइन। मैले अहिले यहाँ यसो जाने हाम्रो बिरामीहरूको जाने जुन प्रोफाइल त्यसको उनको चाहिँ ट्रिट गर्ने चाहिँ ठाउँहरू हुन्छ नि हेर्दाखेरि चाहिँ यही सम्भव हुने उपचार 25% मान्छेहरू चाहिँ नि काठमाडौँ जाने रहेछन्। 25% मान्छेहरू यहाँ सुविधा छ, अझै एडभान्स खालको चाहिँ सुविधा चाहियो भने चाहिँ नि काठमाडौँ मानसिकता एडभान्स हो कि मानसिकता एडभान्स हो। एडभान्स हाम्रो अब यस छ, म के भन्छु भनेदेखि यो सेन्टरको लागि मात्रै अब हाम्रो आइपिएफ सेन्टरको लागि मात्रै भन्न खोजेको होइन, अरू सेवाको लागि पनि त्यही छ ल्याकिङ छ पोखरामा। क्यान्सरको चाहिँ हस्पिटल छैन, ट्रमा सेन्टर छुट्टै छैन, कार्डियक सेन्टर चाहिँ स्पेसल छैन, न्युरो सेन्टर छैन होइन। त मैले एउटा चाहिँ प्लान गरिरहेको छु पोखरामा, आफू त्यसको लागि छुट्टै गरिरहेको छु, बिग एउटा बजेट ल्याएर त मैले उसमा हाम्रो त्यो नभएर जानु एउटा विषय हो। जस्तो अब हामी निसन्तानपनको विषयमा कुराकानी गरिरहेछौँ, निसन्तानपनको उपचार काठमाडौँमा हुने उपचार यहाँ त हुने भयो एकदम त्यही मलाई लाग्छ। अझ बरु काठमाडौँमा चाहिँ खर्च महँगै हुनसक्छ, कतिपय हस्पिटलहरूको त्यो देख्दाखेरि पनि खर्चको हिसाब चाहिँ किताब कस्तो हुन्छ काठमाडौँ र यहाँ? अब डक्टर भोलाइजा सर मेरो गुरु हो कि गुरु हो होइन, अनि उहाँले मलाई एकदम इन्करेज गर्नुहुन्छ, इन्सिस्ट गर्नुहुन्छ। अनि यहाँको बिरामी त्यहाँ गयो भनेदेखि के भन्नुहुन्छ भने उहाँले गिरजारी छँदैछ नि पोखरामा, तिम्रो मकान किन आउनु पर्दैन होइन। र उसले मसँग हामी चाहिँ प्रायः गरेर 2-3 दिन 4 दिन गफ भइरहेको हुन्छ, कुरा सरको भइरहेको हुन्छ, के गरिरहेको छ त तिमीले, कस्तो भइरहेछ भनेर ठिक छ भनेर भने कुरा भइरहेको। उहाँले चाहिँ यहाँबाट आएको बिरामी त्यहाँ जान्छन्, पछि उहाँले यहीँ फर्काइदिनुहुन्छ कि एउटा चाहिँ मैले एउटा रिलेसनसिपबाट एउटा भोला रिजाल भनेको नेपालको पायोनियर्स हो यो निसन्तानपनको लागि, पायोनियर्स हो नि त होइन। 58 सालमा आएपछि तपाईँकोमा आएर भोला रिजाल सरकोमा गएर उहाँले पनि फेरि यहीँ फर्काउनुहुन्छ उहाँहरूलाई। उहाँ गएपछि त्यो उपचारको भन्दा पनि तपाईँको बारेमा उहाँले भन्नुहुन्छ विश्वास के छ भने गिरधारीसँग गएपछि होइन मैले जस्तो किसिमको जाने मान्छेलाई चाहिँ एउटा चाहिँ विश्वास दिलाउन सकेको छ, उसले पनि सक्छ है भने चाहिँ अलमोस्ट पहिला अरू डक्टरलाई भन्नुहुन्थ्यो, अहिले यो मेरो सेन्टर खोलिसकेपछि अनि ल गर तिमी गर, म छँदैछु तिमीहरूलाई चाहिँ प्रमोसन के गर्नुपर्छ गर भनेपछि मलाई पनि त अलिकति एउटा आत्मबल पनि अलिकति धेरै बढेको छ कि त्यस्तो चाहिँ। जस्तो डाक्टर साहब मैले कतिपय इन्टरभ्यूहरू लिन्छु अरू पनि डाक्टर साहबहरूको विषयमा होइन गरिन्छ, अनि हामी पोखरामा ठुलो बिल्डिङ हुन्छ डाक्टर साहब, अब तपाईँ आफैले भन्नुभयो भोला रिजाल चाहिँ तपाईँको गुरु, यति ठुलो डाक्टर साहबसँग मेरो निसन्तानपन त छ, अथवा मलाई महिला सम्बन्धी रोगको समस्या छ होइन, प्रसुति रोग सम्बन्धी समस्या छ, यो चाहिँ डाक्टर साहबसँग जाँदा त साह्रै महँगो होला, भेट्नै सकिन्न होला, त्यो एउटा मानसिकता कता कता हामी गाउँको दूरदराजका जो बासिन्दाहरू हुन्छ हामीले जुन कुराहरू गरिरहेछौँ त्यो चाहिँ पोखराको लेभल अथवा सहरी लेभल भन्दा पनि गाउँको व्यक्तिहरूलाई बढी हामीले फाइदा हुन्छ, किनकि यहाँको त कम्तीमा नि आएर एकचोटि भेट्ने त्यो परिपाटी हुन्छ, गाउँतिरको मानिसहरूलाई चाहिँ त्यो मानसिकता हुन्छ। त्यस्तो हो र डाक्टर साहब के भन्नुहुन्छ त्यस्तो व्यक्तिहरूलाई? प्रविधि अब यो डिपेन्ड अपन द हाउ लङ जान्छ भन्ने कुरा हो कि डिपेन्ड अपन द ट्रिटमेन्ट मोडालिटी हो कि यस कुराहरू हामीले के गर्छौँ सुरुमा नेचुरल ट्राई गरेर भनेर भन्छौँ, त्यसको लागि हामीले चाहिँ अन्डा बढ्ने औषध दिन्छौँ होइन, अन्डा बढ्ने औषध, अन्डा नबढे पनि बच्चा हुँदैन, अन्डा बढ्ने औषध दिन्छौँ, अन्डा फुटाल्ने औषधि पनि दिन्छौँ हामीले। त्यसपछि अन्डा फुटाल्ने औषधि दिएको चाहिँ 30 देखि 40 घन्टाभित्र सहवास गर भनेर भन्छौँ, द्याट इज नेचुरल प्रोसेस भयो होइन। त्यो चाहिँ नि त्यति महँगो छैन, औषधि मात्रै किनिदिए पुग्छ, अरू के गर्न कन्सल्टेसन फी त्यस मेडिसिन त्यहाँ किन्दै भयो। र बिफोर द्याट के हुन्छ भने तपाईँले चाहिँ
रुट कज थाहा पाउनु इन्भेस्टिगेसन जाँच पडताल गर्नु पऱ्यो नि भिडियो गर्नु पऱ्यो ब्लड टेस्ट गर्नु पऱ्यो हर्मोन एनालाइसिस गर्नु पऱ्यो इन्फेक्टिभ कज केही छ कि थाहा पाउनु पऱ्यो युट्रसको अरू कृषि एनामेले के थाहा पाउनु पऱ्यो नि उपचार जानुभन्दा अगाडि उपचारमा जानु पर्दा पहिलो स्टेप त्यो हो होइन 2-3 साइकल हामीले नेचुरल भनेको त्यस्तो डर मान्नुपर्ने होइन त्यस्तो चाहिँ मानसिकता राख्नुपर्ने जरुरी छैन आउने सारा फर्टिलिटी सेन्टरमा चाहिँ त्यो भेट्न सबै सल्लाह सुझाव लिनका लागि त्यो चाहिँ सहज छ एकदम सहज छ अब सङ्कोच मान्न पर्ने त कारण छँदै छैन होइन किनभने समस्या हो नि त समस्या अनेक समस्या हुन्छन् अनेक समस्या मध्ये एउटा समस्या यो पनि हो कि यसको उपाय छ होइन पहिला केही वर्ष अगाडिसम्म थाहा थिएन होइन अब चाहिँ नि यो केही वर्षदेखि त नेपालमा पनि धेरै ठाउँमा यो सेन्टर खोलिसकेको छ धेरै ठाउँमा यो सेवा दिइरहेछ सफल भइरहेछ मानिसहरूको चाहिँ नि दम्पतिको चाहिँ अनुहारमा हँसिलो चाहिँ मुस्कानहरू आइरहेछ घर परिवार चाहिँ एकदम केटाकेटी खेलाउनलाई कति मजा लिइरहेछ नि त त्यो अवस्था हाम्रो त्यो अवस्था ल्याउनुको लागि हाम्रो दायित्व चाहिँ त्यो पनि हो कि हुन्छ अरू विषयमा हामी पछि कुरा गरौँला डाक्टर साहब होइन किनकि यो लामो पनि भयो होला मान्छेहरूलाई अन्यलता पनि हुन्छ एउटा मैले पनि सुनेको होइन र त्यो मानसिकता पनि हुनुहुन्छ होला निसन्तानपन भयो मेरो चाहिँ प्राकृतिक रूपमा चाहिँ सन्तान जन्म नसकेन भने पछाडि त्यो बच्चा खास कसरी पैदा गराउँछ होला होइन त्यो चाहिँ मानिसको शरीर बाहिर राखेरै बच्चा बनाउने हो कि शरीरभित्र राख्ने हो कि अथवा त्यहाँ प्रयोग हुने अन्डा त्यो शुक्रकीट चाहिँ आफ्नै हो कि अरूको पो हो कि त्यो एउटा शङ्का अनि त्यस्ता खालका चाहिँ कुराहरू हामी चाहिँ सुन्न सक्छौँ के यो तपाईँमा आउने पेसेन्टहरूले नि गर्नुहुन्छ त्यस्तो क्वेसनहरू एकदम प्र्याक्टिकल कुराहरू यो तपाईँले सोधेको प्रश्न जुन छ नि एकदमै व्यावहारिक प्रश्न छ किन भन्नुहुन्छ भनेदेखि यो कमन यहाँ के छ भन्ने चाहिँ नि स्तम्पति आउनुहुन्छ भनेदेखि यहाँ मैले उपचार गरेँ बच्चा भयो होइन उहाँलाई चिन्ने मान्छे कोही आयो भनेदेखि नि यो बच्चा चाहिँ यहाँबाट भएको हो नभनिदिनुलाई भनेर मान्छेको सोच कि कृत्रिम गर्भाधानबाट कृत्रिम प्रोसेसबाट गर्भ रह्यो र बच्ची भयो भनेर चाहिँ नि समाजमा देखाउनलाई इभन आफ्नो चाहिँ नि सास ससुरा अब इभन आमा बाउले भन्न चाहिँ चाहँदैन कि त्यो एउटा चाहिँ एउटा कन्सेप्ट हो होइन र त्यो समस्या चाहिँ बाबुआमालाई थाहा पाउनुपर्छ सासु ससुरालाई थाहा पाउनुपर्छ तब न मोरल सपोर्ट हुन्छ गुम्सियो अनि त्यसपछि दुईजना गुम्सिएको छ स्ट्रेस लेभल हाई बनाएको छ स्ट्रेस इज द भेरी टक्सिक टु द दिस हाम्रो चाहिँ यो हुन्छ नि यो निसन्तानपन ल्याउनलाई चाहिँ स्ट्रेस त हुनै हुँदैन मानसिक रूपमा तनाव लिनै भएन न पुरुषले लिनु भयो न महिला लिनु भएन मानसिक रूपमा तनाव हुँदैछ भने आइहाल्नु पर्यो यहाँ डाक्टर साहबसँग भेटे पछाडि कम्ती पनि इन्करेज हुन्छ मैले भने उहाँसँग कस्तो खालको अरू पनि क्लाइन्ट आइरहनु भएको छ भनेदेखि नि महिला मात्रै आउनुहुन्छ कहिलेकाहीँ आउनुहुन्छ अनि के भन्छ घरको किचन घरको समस्याले सासु ससुराले दिएको टर्चरले सासु र ससुराले चाहिँ छोरालाई उचालिदिने मोटिभेट गरिदिने ल तेरो श्रीमतीबाट बच्चा भएन अर्को बिहा गर्न पर्यो है भनेर उचाल्ने हुन्छ नि उक्साउने चाहिँ नि मोटिभेसन गर्ने खालको चाहिँ नि अवस्था पनि छ त्यस्तो खालको अवस्था हामीले चाहिँ नि बच्चा सन्तान दिएर त्यही दम्पतिलाईबाट सन्तान महिला मात्रै आउँछिन् भन्नुको अर्थ चाहिँ घरमा चाहिँ उनीहरू सासु ससुरा छोरा एकातिर छन् उनी एकातिर छन् त्यो समस्याबाट समाधान हुन्छ कि भनेर उनी यहाँ आउँछ अहिले रिसेन्टली मैले चाहिँ नि एउटा दुईवटा केस चाहिँ उपचार गर्दैछु कि उहाँलाई मैले चाहिँ अर्को विवाह गर्नबाट म जोगाइदिएको छु कि किन भन्नु न मेन न्यू उहाँहरूको के भयो भनेदेखि बच्चा भएन श्रीमती कारणले भएन ल छोरा अर्को बिहा गर भनेर दुईजनै आए दुईजना उहाँहरू आउनुभयो मसँग चाहिँ सरसल्लाह गर्नुभयो इन्भेस्टिगेसन मैले पुरा गरेँ उपचार आइभीएफ चल्दैछ अहिले उहाँहरू आइभीएफ चल्दैछ होइन अहिले गर्भवती हुनुहुन्छ उहाँहरू होइन अनि के हो भनेदेखि उहाँको जिन्दगीको चाहिँ त्यो कायापलट भयो त्यति भएपछि घरको चाहिँ बुढाबुढीको चाहिँ नि शङ्का उपशङ्का झगडा पनि गयो सासु ससुराले चाहिँ नि भन्नु पनि त्यो गुनासो त्यो पनि गयो अनि मानसिक एउटा स्तर हुन्छ नि उच्च भयो अब मेरो सन्तान प्राप्ति भयो घरमा उज्यालो आउँछ होइन घरमा सासु पनि खुसी ससुरा पनि खुसी आमा पनि खुसी बुवा पनि खुसी श्रीमान त खुसी हुने भएर आफू त कुरै छैन सीमै छैन कति खुसी
हुन्छ डाक्टर साहब, आज यो निसन्तानपनको विषयमा केही हामीले सामान्य भनौँ यो सामान्य जानकारी दियौँ र अरू श्रृङ्खलाहरूमा त्यस्ता खालका हामीले क्वेसनहरू गर्नुपर्ने धेरै कुराहरू छ जुन कुरा समाजमा बताउनै पर्ने छ। अब आजकल के भयो भने मुटु भने पछाडि मान्छे ओहो मुटु भनेको त एकदम नेसेसरी कुरा हो, यो त भोलि नै गएर चेक गर्नुपर्छ, इसिजी गरिहाल्नुपर्छ, सुगर रोग लाग्यो भने त आँखै खत्तम हुँदो रहेछ, अथवा भनौँ प्रेसर भयो भने यस्तो हुँदो रहेछ भनेर चाहिँ केही सजग भएको पाउन सकिन्छ। मैले केही समय अगाडि मात्र सुगर रोगको विषयमा कुराकानी गरेको थिएँ, 5-5 दिनमा चेक गर्न पनि आउनुहुन्छ अरे के, त्यति धेरै अवेरनेस पनि आइरहेको छ, जुन कुरा गलत पनि हो। बढी तनाव लिएरै त चेक गर्न आउनुहुन्छ। मैले भन्न खोजेको के हो भने रोग भनेको जुनसुकै रोग पनि सानो र ठुलो भन्ने चाहिँ हुँदैन, त्यसले पार्ने कुरा सामाजिक रूपमा, मानसिक रूपमा, आफ्नो आर्थिक रूपमा पनि पार्ने र एउटा चाहिँ जीवनको एउटा महत्त्वपूर्ण कुरा सन्तानको कुरा अघि नै पनि मैले सुरुमा भने त्यो विषयमा यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब। अन्तिममा केही छ? प्रहलाद के छ, सन्तान भनेको खुसी हो, एउटा खुसीको चिन्ह हो क्या हो हैन, व्यक्तिको दम्पति खुसी र फ्यामिली खुसी हो हैन। र यो खुसी प्राप्त गर्नको लागि चाहिँ म के उहाँहरूलाई के रिक्वेस्ट गर्छु भने यस्तो खुसी लिनको लागि चाहिँ आफ्नो समस्याहरू नलुकाइदिनुहोस्, आफ्नो समस्याहरू कुनै पनि डक्टरसँग गएर चाहिँ देखाउनुहोस्। आफ्नो भएको समस्याले गर्दाखेरि बच्चा नभएको हुनसक्छ, त्यो एक्सप्लोर गरौँ, त्यो चाहिँ देखाइदिउँ, डक्टरलाई चाहिँ उपचार गर्न सजिलो बनाइदिनुहोस्। र सम्भव छ सन्तान प्राप्ति गर्न सम्भव छ, नेपालमै अत्याधुनिक प्रविधि पोखरामै छ, त्यसको चाहिँ अत्याधिक उसबाट चाहिँ उपयोग गर्नुहोस्, तपाईँको आफ्नो दम्पति जीवन पनि सुखी हुन्छ र आफ्नो घर परिवार पनि सुखी हुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हेरेर साथ दिनुभयो दर्शक महानुभाव, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। खास गरी निसन्तानपन यो सुन्दाखेरि अलिकति अप्ठ्यारो लाग्ने, असहज लाग्ने शब्द हुनसक्छ, तर डाक्टर साहबले भनिसक्नुभयो तपाईँ मानसिक चिन्ता कति पनि मानसिक रूपमा चाहिँ कमजोर आफूलाई नठान्नुहोस्, किनकि कारण के कारणले हो, कम्तीमा पनि सुरुमा श्रीमान श्रीमती बिचमा तपाईँ बिचमा अन्डरस्ट्यान्डिङ हुनु पर्यो। फर्स्ट अफ अल के भएको हो त, कारण के हो भनेर बाहिर होइन है, यहाँ कतिपय कुराहरू चाहिँ नजिकमा आफूले चाहिँ अलिकति मेडिकलसँग सम्बन्धित जानकार राख्ने व्यक्तिहरूसँग सोध्ने, त्यसले गलत म्यासेज दिएको कारणले गर्दाखेरि पनि जीवनहरू बर्बाद भएको चाहिँ उदाहरण हामीले पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि पोखराको पर्साङमा रहेको सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टर छ, डाक्टर गिरधारी शर्मा यहाँ हुनुहुन्छ, तपाईँहरू निसङ्कोच आएर सोध्न सक्नुहुन्छ। कतिपयले चाहिँ फोन मार्फत पनि होइन देश विदेशमा हुन सक्नुहुन्छ, तपाईँले फोन मार्फत पनि सोध्न सक्नुहुनेछ र त्यो फोन नम्बर हामीले तलपट्टि डिस्क्रिप्सनमा राखिदिएका छौँ, तपाईँहरू धेरैलाई थाहा छ किनकि युट्युबहरूमा तपाईँले हेरि नै हाल्नु भएको छ। त्यसकारण मैले के भन्छु भने निसन्तानपनलाई मानसिक रूपमा चाहिँ आफूले कमजोर बनेर गर्नुभन्दा पहिला कम्तीमा पनि विशेषज्ञ डक्टरकोमा जाने बित्तिकै कम्तीमा पनि 90% तपाईँको समस्या दूर भइ नै हाल्छ, किनकि के कारणले अथवा कसको कारणले नभएको रहेछ सन्तान भनेर फाइन्ड आउट हुने बित्तिकै दम्पतिमध्ये एकजनालाई त कम्तीमा पनि रिलिफ भइहाल्छ, मेरो चाहिँ श्रीमतीको कारण रहेछ, डाक्टर साहबले भन्नुभयो यसो गर्यो भने यति समयभित्र हाम्रो बच्चा हुन्छ, प्रोसेस यो रहेछ, कुरा सकिहाल्यो। तर हामीसँग के छ भने लुकाउने, है डाक्टर साहबले भने जस्तो लुकाउने, कसैले थाहा पाउँछन् कि भन्ने, त्यो भन्दा भन्दै आफू समस्यामा परेको थाहा हुँदैन। त्यस कारणले तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया मानसिक तनाव नलिनुहोला। निसन्तानपन यदि तपाईँसँग छ भने तपाईँ यो सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टरमा आउन सक्नुहुनेछ, डाक्टर गिरधारी शर्मासँग आउन सक्नुहुन्छ, अथवा तपाईँको नजिकै कोही त्यस्तो विशेषज्ञ डाक्टर हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, ओम हस्पिटल नजिकै हुनुहुन्छ भने बोला रिजाल हुनुहुन्छ, त्यहाँ जान सक्नुहुनेछ होइन। निसन्तानपन विज्ञ जो हुनुहुन्छ त्यहाँ गएर कम्तीमा पनि आफ्ना कुराहरू राख्नुहोस्, उहाँहरूले दिएको प्रोसेस अनुसार अगाडि बढ्नुहोस्, सन्तान प्राप्त गर्नुहोस्, सुखी हुनुहोस्। यहाँहरूलाई सबैलाई शुभकामना छ। तपाईँलाई समस्या छैन भने पनि समस्या भएकाहरूमा पुर्याइदिनका लागि तपाईँले भूमिका खेल्नुहोला। धेरै धेरै धन्यवाद छ। अर्को विशेष श्रृङ्खलामा अर्को डाक्टर साहबसँग अथवा निसन्तानपनको अरू कुराकानी हामी अरू भिडियोहरूमा लिएर आउनेछौँ। तपाईँका कुराहरू छन् भने कमेन्टमा कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। क्यामेरामा साथ दिनुभयो रोबोटलाई धन्यवाद दिँदै यो व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।